र राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईहरुको आफ्नै कार्यक्रम स्थानीय विशेषमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निला मुली। दर्शकबिन, हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रका समसामयिक विषयवस्तुहरू प्रस्तुत गर्दै आइरहेका छौं र केही समयता हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका छौं। र यस कार्यक्रममा हामीले जब नेपालमा कोरोनाको संक्रमण बढ्न थाल्यो, नेपाल पनि कोरोना प्रभावित हुन थाल्यो, त्यसपछि हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका हौं र कोरोनाको संक्रमण र त्यसबाट बच्नको लागि अपनाइएका सावधानीहरू के कस्ता छन् भन्ने विषयमा हामीले नेपालभरिका विभिन्न स्थानका जिम्मेवार निकायका प्रमुख व्यक्तित्वहरूसँग, स्थानीय सरकार प्रमुखहरूसँग, उहाँहरूले यस्तो अवस्थामा, यस्तो विषम परिस्थितिमा उहाँहरूको काम र कर्तव्य के भन्ने विषयमा कुराकानी गर्दै आइरहेका छौं। सकेसम्म उहाँहरूको कार्य कक्षमा गएर, नभए उहाँहरूले आफ्नो स्टुडियोमा बोलाएर, त्यो पनि सम्भव भएन छ, लकडाउनको अवस्था छ, सम्पूर्ण जनताहरूले थाहा नै छ, त्यो पनि सम्भव भएन छ भने उहाँहरूसँग प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत हामी कुराकानी गर्दै आइरहेका छौं। तपाईले यो कार्यक्रम के कस्तो लाग्दैछ, हाम्रा कुनै कमी कमजोरी भए आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीले साथ दिनुहोला। र आजको कार्यक्रम चाहिँ विशेष रहेको छ। आज हाम्रा यस कार्यक्रमको अतिथि हाम्रो स्टुडियोमा आउनु भएको छ र उहाँ हुनुहुन्छ विगत 3 दशकदेखि राजनीतिक क्षेत्रमा लाग्नुभएका नेकपाका केन्द्रीय सदस्य एवं संघीय सांसद युवा नेता मेटमणि चौधरी। उहाँसँग हामीले कोरोनाको अपडेट मात्र नभएर अरू अतिथिहरूसँग हामीले कोरोनाको अपडेट, कोरोनाको बारेमा मात्र आधारित रहेर कुराकानी गर्ने गरिरहेका थियौं भने उहाँसँग हामीले कोरोनाको कुराहरू त छँदैछ, राजनीतिक कुराहरू पनि एवं विकास निर्माणका विषयमा पनि आधारित रहेर कुराकानी गर्नेछौं। तपाईहरुको कुनै प्रश्न छन्, कुनै जिज्ञासा छन् अथवा कुनै समस्या छन् भने कमेन्ट मार्फत आफ्ना कुराहरू राख्न सक्नुहुनेछ र तपाईको प्रश्नको प्रत्यक्ष जवाफ दिनको लागि युवा नेता एवं नेकपाका केन्द्रीय सदस्य एवं संघीय सांसद युवा नेता मेटमणि चौधरी हाम्रो आजका यस कार्यक्रमका अतिथि हुनुहुन्छ। म सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ माननीयजी तपाईँलाई कार्यक्रममा। नमस्कार। यो क्वारेन्टाइन, यो लकडाउनको अवस्थामा समयलाई कसरी सदुपयोग गरिरहनु भएको छ? क्वारेन्टाइन, यो लकडाउनको अवस्थामा आज नेपालमा लकडाउन भएको 33 दिन भएको छ। र यो 33 दिनसम्म खास जनताहरूको समस्या सुन्ने, त्यसलाई सम्बोधन गर्ने र सम्बोधन गर्नको लागि कुनै आफूले गर्न मिल्ने छ भने आफूले गर्ने, यदि गर्न मिल्दैन भने सम्बन्धित निकायसँग समन्वय गर्ने काममा लागिरहेको छु र केही पुस्तकहरू पनि पढिरहेको छु। यस्तो लकडाउनको अवस्थामा आफ्नो यस्तो समयमा आफ्नो जिल्ला, आफ्नो क्षेत्रमा सरकारको तर्फबाट के गर्नुभयो तपाईले? अहिले अब सरकारको तर्फबाट त अब संघीय सरकारबाटै प्रदेश मार्फत सबै स्थानीय निकायहरूमा पैसा पठाउने, अब राहत सामग्री खरिदको लागि पैसा पठाउने काम, त्यसपछि जनताहरूलाई उद्धार गर्ने काम, जो दाङका जनताहरू काठमाडौँमा उहाँहरूलाई सुरक्षित तरिकाले दाङमा ल्याउने कुरा, त्यसपछि बाँके बर्दिया कैलाली कञ्चनपुरका जनताहरू जो दाङसम्म आइपुग्नुभयो उहाँहरूलाई सम्बन्धित ठाउँसम्म पुर्याउने कुरा, अनि स्वास्थ्य निकायदेखि लिएर पुलिस प्रहरी प्रशासनहरूमा गएर हेल्थ सामग्रीहरू प्रदान गर्ने कुरा, यी सबै कामहरू आवश्यक जति देखिन्छ सबै कामहरू नियमित रूपमा समयमै हामीले सम्भव गरिरहेका छौँ। 2000 नेपाली महाकाली पारी जस्तै इन्डियाको बोर्डरमै रहेका हुनुहुन्छ, 2000 जति नेपाली उहाँहरूको संख्या, र उहाँहरूलाई नेपालभित्र नल्याएर यदि पहिले नै लिएर आएको भए आजसम्म 20 दिन क्रस भइसक्यो, उहाँहरूले संक्रमित हुनुहुन्छ हुनुहुँदैन अहिलेसम्म त्यसको रिजल्ट आइसक्यो हैन। तर उहाँहरूले अहिले बोर्डर पारी नै हुनुहुन्छ, उहाँहरूले अहिले नै लिएर आउने अवस्थामा पनि फेरि जेरोदेखि स्टार्ट गर्नुपर्छ, फेरि 10-15 दिन 20 दिन जति कुर्नुपर्ने, परीक्षण गर्नुपर्ने, फेरि जेरोदेखि स्टार्ट गर्नुपर्छ यो कोरोनाको प्रोसेस। त्यो कुराले तपाईले कसरी लिनुभएको छ? समयमै यो कुरा व्यवस्थित गर्न सकिँदैन थियो र? यो कोरोना अब केवल नेपालमा मात्रै होइन, नेपालको छिमेकी मुलुक भारत र चीनमा मात्रै होइन, यो विश्वव्यापी करिब 200 भन्दा धेरै मुलुकहरूमा यसको संक्रमण देखिएको छ। त्यसकारणले यो नेपालको मात्रै नभइकन विश्वभरिको भएको कारणले यो हामी सबै विश्वभरिकै मान्छेहरूको लागि चुनौतीको विषय बनेको छ। र पछिको अवधिमा हाम्रो छिमेकी मुलुक
भारत र नेपालको बिचमा एउटा सहमति हो, जो जहाँ हुनुहुन्छ त्यो ठाउँमा बस्ने र संक्रमण हुने कुराबाट रोक्ने। अब यसै सन्दर्भमा भारतमा जति नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ त्यसको टोटलै व्यवस्थापन भारत सरकारले गर्ने र नेपालमा जति इन्डियाका जनताहरू हुन्छ, भारतका जनताहरू हुन्छ, उहाँहरूको सबै व्यवस्थापन नेपाल सरकारले गर्ने। यो पोलिसीको आधारमा नेपालीहरूलाई इन्डियामै राखेको र इन्डियनहरूलाई पनि नेपालमा राखेको। अब अहिलेसम्म जो बाहिर हुन्छ, जुन यहाँले भन्नुभयो 2020 जनताहरू, नेपाली जनताहरू महाकाली पहाडी हुनुहुन्छ भन्ने कुरा, अहिले अब 2000 भन्दा अराउन्डका जनताहरूमा यति बेलासम्म कोरोना प्रभावित या संक्रमण नदेखेपछि एक खालको उहाँहरूमा संक्रमण छैन भन्ने टुङ्गो त लाग्यो नि। अब टुङ्गो लागिसकेपछि सिधै अब नेपालमा ल्याउन मिल्ने, ल्याउन सक्ने कुरा हुन्छ। सम्भवतः आज अलिक खुकुलो मन्त्री परिषदको बैठकले अलिक खुकुलो बनाउँछ र उहाँहरूलाई नेपालमै ल्याउने, आफ्नै घरमा बस्न मिल्ने, बस्ने वातावरण सरकारले मिलाउँदैछ। अनि काठमाडौँमा धेरै विद्यार्थीहरू यो लकडाउनको अवस्थामा फस्नु भएको छ, उहाँहरूको लागि के व्यवस्था गरेको छ सरकारले? अहिले त सरकारले डिक्लेयर घोषणा त गरेको छैन, तर सांसदहरूले आफ्नो जिल्लाका जनताहरूलाई आफ्नो घरसम्म ल्याउने वातावरण, त्यो खालका कामहरू सम्पन्न भइरहेछ। र मैले पनि हिजो मात्रै काठमाडौँबाट आएँ र करिब 8-9वटा गाडीमा जनतालाई राखेर डाङ जिल्लासम्म पठाउने काम गरेको छु। यसै गरी सबै देशैभरिका सांसदहरू, मान्यज्यूहरू आफ्ना जनताहरूलाई सम्बन्धित जिल्लामा पुर्याउने, पठाउने, सुरक्षित ठाउँमा राख्ने त्यो कामहरू भइरहेको छ। अहिले काठमाडौँमा निकै कम, र मैले पनि भन्दैछु यदि डाङमा आउन चाहने कोही हुनुहुन्छ भने हाम्रो कुमार भट्टराई हुनुहुन्छ, उहाँलाई सम्बन्धित गरेर काठमाडौँमा पनि केही निमेष लम्साल लगायतका पत्रकारहरू हुन्छ, सम्बन्धित गरेर ल्याउने थप तयारी हामी गरेका छौँ। तपाईले जुन सरकारले फेरि पनि आफ्नो गृह जिल्लासम्म पुर्याउने व्यवस्था मिलाएको छ भन्नुभयो, सरकारले यो केन्द्रीय सरकारले यो मिलाए तापनि यहाँ प्रदेश 5 का प्रदेश प्रमुख मुख्यमन्त्री माननीय शङ्कर पोखरेलज्यूले यही विषयलाई लिएर ट्विट गर्नुभएको थियो, त्यो कुरा तपाईले कसरी लिनुभएको छ? अब ट्विट पश्चात धेरै नेपालीहरू, धेरै अल्पत्र परेका यात्रुहरू विचल्ली भएको थियो अवस्था उहाँहरूको। त्यसबेला अलिक कमजोरी भएको छ, चाहे जोसुकैले होस्। अब केन्द्रीय सरकारले आफ्ना जनताहरूलाई सुरक्षित स्थानमा ल्याउने कुरा अथवा पुर्याउने कुरा निर्णय गरिसकेपछि त्यसको अब्जेक्सनमा प्रदेश प्रमुखहरू, प्रदेश सरकारले लाग्नु हुँदैन थियो। उहाँहरू त के लाग्यो भने केन्द्रीय सरकारले या सङ्घीय सरकारले कोरोना नै हाम्रो प्रदेशहरूमा पठाउँदैछ भन्ने तरिकाले उहाँहरू लाग्नुभयो, जसको कारणले भइसकेको निर्णय पनि स्थगन हुने कुरो अथवा ब्रेक भएको छ। यसले झन् धेरै जनतालाई अल्पत्र पार्ने काम गर्यो। अप्ठ्यारो, अब काठमाडौँदेखि कैलालीसम्म हिँडेर आउने, अब गर्भवती महिलाहरू, त्यसपछि साना नानी बालबालिकाहरूसँग हिँडेर आउने, भोकै आउने जुन परिस्थितिको सिर्जना भयो, यो अल्प ज्ञान भन्छु म त। यो एकदम परिस्थितिलाई अनुमान गर्न नसक्ने त्यो खालको कमजोर क्षमता भएकै कारणले यो खालको परिस्थितिको सिर्जना भयो। अब सम्भवतः त्यो बेला नरोकेको भए अथवा सरकार ब्याक नभएको भए जनताहरू यति धेरै दुःख पाउने अवस्था थिएनन्। अब संसार बनाउने श्रमिकहरू, ठुला ठुला सिंहदरबार मन्त्रालय बनाउने श्रमिकहरू, जो मुख्यमन्त्री जो जहाँ बसिराख्नु भएको छ त्यो ठुला भवनहरू बनाउने श्रमिकहरू, तर आज कम्युनिस्ट पार्टीको सरकार भएको बेला सबैभन्दा धेरै दुःख पाउने श्रमिकहरू भनेपछि योभन्दा दुःखद कुरा अरू केही हुन सक्दैन। यसमा शासकहरूको, शासन गर्ने मान्छेहरूको ध्यान दृष्टि नपुगेको कुरा त्यो महसुस मैले गरेको छु। अनि राहत वितरणको अवस्था के छ? राहत वितरण त अहिले अब प्रत्येक पालिका मार्फत सरकारले पनि त्यसको व्यवस्थापन गरिरहेको छ, अब उद्धार गर्ने काम पनि गरिरहेको छ। र मैले आफू पनि सङ्घीय सांसदको हैसियतले मेरो आफ्नै नाममा कोभिड-19 कोष बनाएर अघि बढेको छु। कृषि विकास ब्याङ्कमा अकाउन्ट खोलेको छु
र आजको दिनसम्म मैले लगभग धेरै 12 देखि 15 लाख बराबरको राहत सामग्रीहरू त्यसपछि हेल्थसँग जोडिएका सामग्रीहरू वितरण गरिसकेको छु। अब सुरुमै लकडाउन 11 गते भयो, मैले 18 गते नै कोइलाबासलाई केन्द्र बनाएर 5-6 वटा नाकाका जनतालाई राहत बाँड्ने करिब 50-60 क्विन्टलभन्दा धेरै राहत बाँड्ने काम गरेको छु। त्यसपछि भौवा भैँसाही र स्याउले नाकालाई केन्द्रित बनाएर थप 33 क्विन्टल चामल पठाउने काम गरिएको थियो। करिब 250 भन्दा धेरै जनतालाई राहत बाँड्ने काम गरिएको छ। र हिजो मात्रै मैले डगमारालाई केन्द्रित बनाएर करिब 4-5 वटा नाकाका जनताहरूको लागि 30 क्विन्टल चामल 32 क्विन्टल चामल फेरि पठाउने काम गरेको छु। यसरी र तुलसीपुर उपमहानगरपालिका 16, 17, 18 नम्बर अनि घोराइका 14 नम्बर लगायतका धेरै ठाउँमा जुन ठाउँमा आवश्यकता पर्छ, जनताहरू भोकै बस्यौँ, हामीसँग खाने छैन, त्यो सबै ठाउँमा मेरो सचिवालय मार्फत राहत पुर्याउने काम गरिरहेको छु। केन्द्र सरकारले एकद्वार प्रणालीबाट राहत वितरण गरिरहँदा तपाईले राहत वितरण गर्ने समयमा तपाईकै पार्टीबाट विरोध आयो, पार्टीका केही व्यक्तिहरूले विरोध गर्नुभयो भन्ने समाचारहरू पनि हामी कहाँ पुगे, वास्तविकता के हो? अब एउटा ओडामा करिब 2500 देखि 3000 घर परिवार हुन्छ अनि ओडाले दिन्छ उहाँहरूसँग भएको सीमित स्रोत साधनको कारणले ओडाले दिन्छ 6 क्विन्टल चामल। 6 क्विन्टल चामल भनेको 25 किलोको दरले 24 जनालाई मात्रै पुग्छ। करिब 1300, 1400, 1500 जना मान्छेहरू राहत पाउने योग्य हुन्छ अनि अरू बाँकी जनतालाई कसले राहत दिने? 24 जनालाई मात्रै राहत दिएर हुन्छ त्यो त हुँदैन। त्यसकारणले अब यस्तो अप्ठ्यारो अवस्थामा, विपदको अवस्थामा, सारा जनताहरू दुःख पाइरहेको अवस्थामा नियम खोज्ने कुरा, कानुन खोज्ने कुरा, यो र त्यो गर्ने कुरा, यो जनताहरू मरिजाउँ, सारा गाउँ डुबिजाउँ अनि माझीहरूले सल्लाह गरिराख्ने कुरा त राम्रो हुँदैन। त्यसकारणले यति बेला त जो जहाँ हुनुहुन्छ, जो जे सक्नुहुन्छ त्यसलाई सहयोग गर्ने कुरा हो, सक्नेले नसक्नेले सहयोग गर्ने कुरा हो। अब यस्तो अवस्थामा मान्छे भोकै बसिसकेका छन् अनि एकद्वार भनेको के हो? अब एकद्वार प्रणाली भनेर जनताको बिचमा सांसद नपुग्ने कुरा त हुँदै हुँदैन नि। फेरि सांसद भनेको खास राष्ट्रको एउटा एथेन्टिक पर्सन पनि हो। मलाई भोट हाल्ने, मलाई मात्रै करिब 38,000 भोटले निर्वाचित गराएका जनता हुन्। त्यो जनता भनेको के ओडाको मात्रै मुख ताक्ने कुरा हुन्छ, नगरपालिका या पालिकाको मात्रै मुख ताकेर बस्ने कुरा हुन्छ? मेरो आफ्नो पनि दायित्व हुन्छ, मेरो आफ्नो पनि जिम्मेवारी हुन्छ। त्यसकारणले उहाँहरूले भोटको कुरा गर्नुभयो के भोट हालेकालाई मात्र राहत वितरण गर्नुभयो? सबैलाई यसमा मलाई भोट हाल्ने भोट नहाल्नेसँग सरकारै हुन, जो भोको हुनुहुन्छ, जो खान पाएको छैन, जसको घरमा चामल छैन सबैलाई दिने। तर अहिले स्थानीय पालिकामा धेरै म गुनासो सुन्दैछु, आफूलाई भोट हाल्ने मान्छेको लिस्ट बनाउने र सरकारले प्रदान गरेको राहतलाई तत्त व्यक्तिहरूले मात्रै गर्ने, अथवा जुन पार्टीको मान्छे हुनुहुन्छ आफ्नो पार्टीले सिफारिस गरेपछि उहाँहरूलाई राहत वितरण गर्ने। राहत वितरणकै सन्दर्भमा राहत वितरण गर्दा राजनीति चल्यो, नातावाद कृपावाद भयो, लक्षित वर्गसम्म राहत पुगेन भन्ने जनगुनासो आइरहेको छ। यो कुराले तपाईले कसरी लिनुहुन्छ? नै, लक्षित वर्गसम्म त अब लक्षित जो पाउनु पर्ने हो, जो खास योग्य हो, ऊ त कसरी पाउन सक्छ? किनकि उसले पार्टीसँग पनि जोडिन्न अनि पालिकाका वडा अध्यक्षहरूसँग पनि जोडिएको हुन्न। त्यो त गिट्टी कुटेर बसेको हुन्छ, अथवा अरू जुत्ता सिलाएर बसेको हुन्छ, अथवा अरू श्रमिक भएर मजदुरी गरिरहेको हुन्छ। उसले वडा अध्यक्षहरूसँग कतिखेर कनेक्ट गराउने? पालिकाका प्रमुखहरूलाई कसरी त्योसम्म जान सक्छ? त्यसैले मैले फेरि भने आफ्ना पार्टीको सिफारिस, त्यसपछि आफूलाई भोट हालेका मान्छेलाई मात्रै लिस्ट बनाएर भोट राहत दिँदाखेरि जो पाउनु पर्ने हो त्यो मान्छेहरू छुटिरहेका छन्। त्यसकारणले मैले मैले आफ्नै नाममा राहत कोष बनाएर स्थापना गरेर अगाडि बढेको छु। अहिले पनि धेरै मान्छेहरू मेरो सम्पर्कमा आइसक्नु भएको छ।
3 नम्बर क्षेत्रका 2 नम्बर क्षेत्रका मेरो पालिका बाहेक अरू मेरो निर्वाचन क्षेत्र भन्दा बाहेकका पालिका मान्छेहरू जो जहाँ डिमान्ड गर्नुहुन्छ म त्यो ठाउँमा त्यही ठाउँका मान्छेहरूलाई अथवा मेरो साथीभाइहरूलाई लिएर दिन्छु भनेर भन्छु। हामी त तत्काल उद्धार गर्ने हो नि। नियम कानुन निर्णय गर्न थाल्यो भने जनतालाई भोको मार्ने, जनता भोको बस्नुपर्ने अनि निर्णय गर्दै बसिराख्ने कुरा हुन्छ, त्यो हुँदै हुन्न। त्यस कारणले जसले जे भनोस्, जसले जुनसुकै कम्प्लेन गरोस् त्योसँग मलाई सरकार छैन। मेरो सरकार भनेको जनताहरू भोको नबस्नु, यति मात्र हो। 3 नम्बर क्षेत्रका गङ्गतेका मान्छेले मैले भोको मरे अथवा मेरो घरमा चामल छैन भन्नुभयो भने पनि म त्यही ठाउँमा सम्बन्धित व्यक्तिलाई भनेर त्यो ठाउँमा राहत पुर्याउने व्यवस्था समेत गरेको छु। दर्शकबिन, तपाईहरु अहिले जनजला खबर एवं राष्ट्रिय मिडिया मार्फत के साथ प्रसारण भइरहेको तपाईहरुको आफ्नै कार्यक्रम स्थानीय विशेष हेरिरहनु भएको छ। हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रका समसामयिक विषयवस्तुहरू प्रस्तुत गर्दै आइरहेका थियौं र केही समय यता हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका छौं। नेपालभरिका विभिन्न स्थानका विभिन्न ठाउँका जिम्मेवार निकायका प्रमुख व्यक्तित्वहरू र स्थानीय सरकार प्रमुखहरूसँग हामी उहाँहरूको काम र कर्तव्य, यस्तो लकडाउनको अवस्थामा, कोरोनाको संक्रमणको अवस्थामा उहाँहरूको काम र कर्तव्य के भन्ने विषयमा कुराकानी गर्दै आइरहेका छौं। र आजको यस कार्यक्रमको अतिथि भने विगत 3 दशकदेखि राजनीतिक क्षेत्रमा लाग्नुभएका नेकपाका केन्द्रीय सांसद एवं संघीय सांसद युवा नेता मेटमणि चौधरी हाम्रो यस कार्यक्रमका अतिथि हुनुहुन्छ। तपाईहरु कार्यक्रम हेरिरहनु भएको छ। तपाईको कुनै प्रश्न, कुनै जिज्ञासा अथवा कुनै समस्या छन् भने कमेन्ट मार्फत आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। र माननीयज्यू, तपाईको लागि एउटा प्रश्न आएको छ। विनोद कुमार ठकुरीजीले दाङबाट केटीएम जानेको कन्डिसन के छ भनेर प्रश्न गर्नुभएको छ। विनोद कुमार ठाकुरजीले दाङबाट काठमाडौँ जानेको कन्डिसन के छ भन्नुभएको छ। अहिले आजदेखि एक खालको सरकारले निर्णय गर्दैछ। निर्णय आफ्नो प्राइभेट गाडी मार्फत, यदि प्राइभेट कार छ या भेहिकल छ, सवारी साधन छ भने उहाँहरूले काठमाडौँ जान सक्नुहुन्छ। त्यसपछि यो बाहेक अर्को के छ भने यदि बिरामी कोही हुन्छ भने ई पास मार्फत पनि जिल्ला प्रशासन कार्यालय दाङले ई पासको व्यवस्था गर्छ र त्यो मार्फत पनि उहाँहरू जान सक्नुहुन्छ। यसरी दुईटा तरिकाले काठमाडौँ सजिलै जान सक्नुहुन्छ र सम्भवतः आजै बेलुकीदेखि लकडाउन अब जहाँ संक्रमित जिल्ला छ अथवा संक्रमित प्रभावित जिल्लाहरू छ त्यो जिल्लालाई बाहेक अरू सबै जिल्लालाई ओपन गर्छ, खुल्ला गर्छ। त्यो भयो भने पनि उहाँहरू जान सक्नुहुन्छ। यसैगरी अनिश तामाङजीले नमस्ते दिजु भन्नुभएको छ। नमस्कार माननीयजी भन्नुभएको छ तपाईले। नमस्ते अनिश सर। म ककनी 4 नुवाकोटबाट अनिश तामाङ। यो कोरोना भाइरसको कारणले अति विपन्न वर्गलाई राहत त बाँड्यो, तर चामल अति नै नराम्रो, पकाउँदा पनि खोले हुने चामल बाँडेको छ यो राज्यले भनेर आफ्नो गुनासो पोख्नु भएको छ। के भन्न चाहनुहुन्छ? म पनि यिनी कुराहरू धेरै ठाउँमा सुनिरहेको छु। तर के छ भने जुन जुन ठाउँमा यस्ता चामलहरू बाँडिएको छ त्यस्ता मेयरदेखि वडा अध्यक्ष सबैलाई नेपाल सरकारले कारबाही गरेको छ र त्यो बाहेक मैले अरू ठाउँमा धेरै सुनेको छैन। त्यसैले राहतलाई अब खिल्ली उडाउने कुरा अथवा कमजोर बनाउने कुरा अथवा पट्टा खिचेर उसलाई कमजोर बनाउने कुरा, हेरेसमेन्ट गर्ने कुरालाई यही नेपाल सरकारले टोटली रोकेको छ र राहतलाई चामल जुन बाँडिन्छ खोले हुन्छ अब त्यस्ता मान्छेलाई नेपाल सरकारले कारबाहीको प्रक्रियामा अगाडि बढाएको छ। यसैगरी अर्जुन ओलीजीले सभासदज्यू साँच्चीकै पीडितले राहत पाएका छैनन्, राहत बाँड्दा आफ्नो कार्यकर्ताले मात्र बाँडेको थुप्रै देखिन्छ। यो कस्तो नियम हो? के सरकारमा बस्नेले गर्ने काम यही हो? यसलाई कसरी हेर्नु भएको छ? म मलेसियादेखि बोल्दैछु भनेर अर्जुन ओली सरको कुरा निकै महत्त्वपूर्ण छ। यो मती भ्रष्ट भएका वडा अध्यक्ष र गाउँपालिका प्रमुखहरूले आफ्ना कार्यकर्तालाई मात्रै राहत बाँड्ने काम गरिरहेका छन्। त्यसले कुनै राम्रो गरेको छैन। एउटा नेपाल सरकारको पोलिसी भन्दा अलग कुरा अथवा विपरीत कुरा हो। अब त्यसकारणले अब सांसदहरू पनि आफ्नै तरिकाले जो जहाँ हुनुहुन्छ, जुन पोजिसनमा हुनुहुन्छ, भोको बस्ने अवस्था छ भने उहाँहरूको लागि मैले राहत कोषको व्यवस्थापन गरेको छु र यसलाई समेत करेक्सन गर्दै अगाडि बढेको छ। अब सुरुमै भएको कारणले सबैलाई पुगेन।
तर त्यसलाई सम्बोधन गर्ने काम चाहिँ भइरहेको छ। यसरी मानबहादुर थापाजीले तपाईँ दाङको जिल्लाको सांसद हो, जिल्लाभित्र जुनै ठाउँमा पनि मानवीय सहयोग गर्न सक्नुहुनेछ भनेर तपाईँले आफ्नो कुरा राख्नुभएको छ। मानबहादुर सर, अब त्यसकाले त म तुलसीपुर उपमहानगरपालिका 16, 17, 18 मा गएर पनि राहत वितरण गर्ने काम गरेको छु। त्यो मेरो निर्वाचन क्षेत्र होइन। त्यसपछि घराइ उपमहानगरपालिकाभित्र पनि के ठाउँमा कोही व्यक्तिहरूलाई सिलेक्टेड गरेर राहत दिने काम भएको छ। त्यो पनि मेरो आफ्नो निर्वाचन क्षेत्र होइन। त्यसैले म केवल मेरो निर्वाचन क्षेत्र मात्रै सीमित नभइकन कसैले अब अरू जिल्लाका साथीले कुनै प्रकारको राहत माग्नुहुन्छ भने पनि त्यो खालको सके जति म व्यवस्थापन गर्छु। त्यसैले मैले मेरो निर्वाचन क्षेत्र या मेरो जिल्ला म मात्रै सीमित नभइकन टोटल नेपाल देशलाई नै म मेरो निर्वाचन क्षेत्र या कार्यक्षेत्र बनाउने तयारी, त्यो खालको मेरो आफ्नो प्लान छ। त्यसैले 1 नम्बर क्षेत्रका जनताले भोट हाले 1 मा मात्रै जनतालाई राहत दिने कुरा अथवा सेवा प्रदान गर्ने कुरा त्यो हुँदैन। त्यो मेरो आफ्नो प्लान पनि होइन, त्यो दृष्टिकोण पनि होइन। म सबै ठाउँमा पुगेको छु। जस्तै अहिले काठमाडौँबाट उद्धार गर्ने कुरामा रोल्पाका धेरै मजदुरहरूलाई राहत बनाले उद्धार गर्ने काम गरेको छु। बर्दियाका यति धेरै नागरिकहरूलाई, जनतालाई उद्धार गर्ने काम भएको छ। कैलाली कञ्चनका श्रमिकहरूलाई समेत उद्धार गर्ने काम गरेको छु। त्यसैले मेरो क्षेत्र भनेको 1 नम्बर क्षेत्र मात्र होइन। त्यो मैले निर्वाचित हुने क्षेत्र त्यो हुन सक्ला, तर मेरो सर्भिस अथवा सेवा प्रदान गर्ने कुरा टोटलै देशै मेरो आफ्नो कार्यक्षेत्रको रूपमा मैले लिएको छु। तपाईसँग कुराकानी फेरि म जोड्न चाहन्छु। यो लकडाउनको कारणले अहिलेसम्म मजदुरी गरी खानेहरूलाई समस्या त पर्यो। अब यो लकडाउन खुलिसकेपछि पनि अब बर्खा आउँदैछ। अब यो वैशाख भयो, वैशाखमा पनि झरीको अवस्था छ, पानी परेको छ। अब जेठ लाग्छ, असार लाग्छ, साउन लाग्छ। त्यो बेला बर्खामा अब बाढी पहिरो दुनियाँभरि हुन्छ। त्यस्तो अवस्थामा विकास निर्माणका कामहरू पनि ठप्पै हुन्छ। त्यो बेला त्यति सहज पनि हुँदैन। त्यस्तो बेला मजदुरी गरी खाने निम्न वर्गीयको लागि त त्यो बेला पनि लकडाउन जस्तो हुनेको, त्यसको लागि तपाईँले के सोच्नु भएको छ? यसको लागि त्यो कारणले हामी नेपाल सरकारले आजको दिनदेखि लकडाउनलाई खुकुलो बनाउने कुरा, कृषि क्षेत्रसँग जोडिएको उद्योग धन्दालाई सञ्चालन गर्न दिने कुरा, त्यसपछि कृषि बाहेक भौतिक निर्माणसँग जोडिएका जस्तै प्लास्टिक फ्याक्ट्रीहरू लगायतका बाटाघाटाका निर्माण जुन चिजसँग श्रमिकहरू जोडिएका छन् ती सबै चिजलाई बिस्तारै खुकुलो बनाउने। त्यसपछि श्रमिकहरूलाई समेत आइडेन्टिफाई गरेर कोही भित्र मात्रै बसेर काम गर्ने, कोही बाहिर मात्रै बसेर काम गर्ने, त्यो खालको पोलिसी बनाएर अगाडि बढेको छ ताकि सबैले उत्पादन कामसँग जोड्ने र उत्पादन कामसँग जोडिसकेपछि उनीहरूको आम्दानीका स्रोत बनाउने कुरा। अब यसमा त ध्यान दिने नै छ सरकारले। त्यसैले यो लकडाउनको अवस्था अब लामो समयसम्म रहँदैन, किनकि नेपालको खानपिन, नेपालको रहनसहन, चालचलन, संस्कार, संस्कृतिले अहिलेसम्म कुनै पनि नेपालीलाई अब कोरोनाको कारणले मर्नु परेको छैन। यद्यपि सङ्क्रमितको सङ्ख्या बाहिरबाट आएको मान्छेहरूको कारण सङ्क्रमितको सङ्ख्या त 49को सङ्ख्या वरिपरि छ। यद्यपि 12-13 जना निको भएर पनि फर्किसक्नु भएको छ। 37 जनाको सङ्ख्यामा अहिले निको हुने तयारीमा हुनुहुन्छ। त्यसकारण यो सबै के देखाउँछ भने अब 1 महिना 33 दिनसम्म लकडाउन हो, उत्पादनको काम हुन सकेन, श्रमिकहरूको आम्दानीको स्रोत बन्न सकेन। तर आजको दिनदेखि के खुकुलो अथवा भोलिदेखि के खुकुलो उद्योग धन्दाहरू सञ्चालन गरेर श्रमिकहरूलाई त्योसँग जोड्ने, आम्दानीका स्रोत बनाइदिने कुरा समेत त्यो तयारी गरिरहेको छ। फेरि पनि तपाईँको लागि एउटा प्रश्न आएको छ। कार्की डेभिड कार्कीजीले सुन्दैछु दाङ जिल्लामा पनि उहाँले आफ्नो कमेन्ट गर्नुभयो जस्तो लाग्यो मलाई। डेभिड कार्कीजीले आफ्नो कमेन्ट गर्नुभयो, ठिकै छ। यसै गरी नेपालका विकट जिल्लाहरूमा जहाँ सामान्य अवस्थामा पनि खाद्यान्नको अभाव हुने गर्छ, त्यस्ता जिल्लाहरूमा यो लकडाउन स्टार्ट भइसके पश्चात खाद्यान्नको अभाव, यो लकडाउनको असर पनि नेपालको अर्थतन्त्र लगायत अरू क्षेत्रहरूमा पनि परिरहेको छ र अरू विकट जिल्लाहरूमा
यस पश्चात खाद्यान्नको अभाव अझ जोखिमपूर्ण हुने अझ बढ्दै जाने हो कि यो कुराले सरकारले कसरी लिएको छ, तपाईँले कसरी लिनुभएको छ? अहिले त के छ भने जस्तै मेरै घरमा जानुभयो भने अब म जस्तो मान्छे म सांसद, तर मेरो घरमा किचनमा जाने भने 10 दिन 15 दिनलाई पुग्ने चामल हुन्छ, त्योभन्दा धेरै हुँदैन भने म भन्दा कमजोर आर्थिक अवस्था भएका मान्छे या जनताहरू या नेपालीहरूको सङ्ख्या निकै धेरै छ। 33 दिन लकडाउन भएको छ। 33 दिन लकडाउन हुँदा जनताको अवस्था के होला हामी आफै अनुमान र कल्पना मात्रै गर्न सक्छौँ। के होला, चुलो बलेको छ कि छैन, बन्न सक्ने पोजिसन हो कि होइन। त्यसकारणले अब अझ जस्तै जुम्ला, हुम्ला, कर्णाली जिल्ला लगायतका रोल्पाका एकदम कमजोर अथवा दुर्गम बस्तीहरू, रुकुम लगायतका धेरै ठाउँहरूमा त झन् यसको प्रभाव नपर्ने कुरै छैन। यदि त्यो खालको अवस्था रह्यो भने नेपाल सरकारले उहाँहरूको लागि अलग्गै पोलिसी, जस्तै ढुवानीको व्यवस्था गरेर हेलिकप्टर मार्फत रासन ढुवानी गर्ने कुरा, यिनी सबै खालका व्यवस्थापन त गर्छ। जस्तै जुम्लामा अप्ठ्यारो पर्यो भने अहिले त जुम्लामा बाटो त पुगेको छ, तर बाटो नपुगेको धेरै ठाउँहरू पनि छ जहाँ राहत सामग्री सजिलै जान सक्दैन। त्यस्तो ठाउँमा हेलिकप्टरको व्यवस्था गरेर भए पनि नेपाल सरकारले जनतालाई भोको मर्न दिँदैन, त्यसरी अगाडि बढेको छ। यत्रो समय लकडाउन भयो होइन, अब बैंकको ब्याजका लागि व्यापारी र सर्वसाधारणले अब के गर्नुपर्ने? जस्तै अहिलेसम्म त सम्पूर्ण कल कारखानाहरू, व्यापार व्यवसायहरू सम्पूर्ण ठप्प छन्। यस्तो अवस्थामा ब्याज पैसा कहाँबाट लिएर आउने सर्वसाधारणहरूले, व्यापारीहरूले, र कसरी कर बुझाउने, कसरी ब्याज बुझाउने? यस्तो छ, अब वैशाख चैत्र महिनालाई वैशाख जेठसम्म सार्यो। फेरि लकडाउन त सकिएको छैन। अब यो अवस्थामा फेरि असारसम्म बुझाउन हुन्छ अथवा असारसम्म बुझाउनु पर्छ भन्ने भनेको छ। यदि अहिले पनि लकडाउन लम्बियो भने अब यो असारभन्दा अझ पर जान सक्छ। त्यसकारणले नेपाल सरकारले बुझाउने त भन्नुभयो, तर के बुझाउने? मैले भनिहालेँ, व्यापार कल कारखाना सबै ठप्प छन्। जस्तै एउटा व्यापारीको व्यापार नै बन्द छ भने उसले के बुझाउने? लकडाउन खुल्ला साथै के बुझाउने? यो बिचमा भएको पैसाहरू उसलाई खाद्यान्न किन्नमा, घरको दाल चामल किन्नमै खर्च हुन्छ भने अब लकडाउन खुल्ला साथै ब्याज कहाँबाट लिएर आउनु बुझाउने? पक्कै पनि चोर्न जानु भएन। जस्तै अब बैंकमा कुनै व्यापारीसँग बैंकमा डिपोजिट छ भने अब उसको पैसा त अटोमेटिक सिस्टमले काट्ने भयो, किस्त र ब्याज। यदि कुनै व्यापारीको अकाउन्टमा डिपोजिट छैन भने उहाँहरूको लागि फेरि अलग्गै पोलिसी बनाउँछ, अथवा ब्याज छुट दिने कुरा, किस्ता छुट दिने कुरा त हुँदैन, तर बैंक ब्याज छुट दिने कुरामा हुन सक्छ। जस्तै टुरिज्म सेक्टरसँग जोडिएका कुरा अनि यो एग्रिकल्चर क्षेत्रसँग जोडिएका कुराको हकमा तिर्नै नसक्ने पोजिसन छ भने आइडेन्टिफाई गरेर त्यस्ता व्यापारी या उद्योगी, त्यस्ता कल कारखाना सञ्चालकहरूको बारेमा सोच्छ। त्यो भने नि चैत्रको ब्याजलाई असारसम्म ल्यायो, असारसम्म तिर्दा हुन्छ, यसमा ब्याज लाग्दैन भन्नु त भन्यो नि, यो केही भए पनि त सहुलियत हो। अब यसमा पनि आइडेन्टिफाई गर्छ र ब्याज छुट दिनुपर्ने हो कि किस्ता समेत छुट दिनुपर्ने हो कि, त्यो त सरकारले पोलिसी बनाउँछ। अब 22 गतेदेखि हाम्रो संसद पनि चल्छ, सदन पनि चल्छ। त्यसपछि म आफू अर्थ समितिमा छु, अर्थ समितिले एउटा पोलिसी पनि बनाउँछ, सरकारले निर्देशन गर्ला, त्यसपछि अगाडि बढ्छ। त्यसरी जनतालाई एकदमै मार्ने गरी अप्ठ्यारो पारेर बैंक ब्याज असुल्ने कुरा, किस्ता असुल्ने कुरा यो हुँदैन। अनि घर भाडाको कुरा पनि छ, केही समयको लागि यो लकडाउन भएसम्मको लागि छुट भन्ने कहीँ कतै गाई हल्ला सुने पनि यो कार्यान्वयन नभएको अवस्था पनि हामी समाजमा सरकारले यो विषयमा एकदम टाइटली अगाडि बढेको छ। छुट उहाँहरूलाई सरकारले अरू विषयमा छुट दिने, जस्तै किस्ताबन्दीदेखि लिएर ब्याज छुट दिने र घरबेटीले आफ्ना घरमा बस्ने जनतालाई छुट गर्ने कुरा। यसरी तर अहिले के छ भने घरबेटीहरूले के भन्दैछन् भने म पनि डाङमा पनि कसैको घरमै बस्छु, पैसा तिर्छु, काठमाडौँमा पनि कसैको घरमा बसेर पैसा तिर्छु। अब उहाँहरूले के भन्नुहुन्छ भने सरकारले त भन्यो, तर सरकारले हामीलाई के दियो?
कम्तीमा त्यसको लागि सरकारले त्यो पैसा रिकभर त गर्नु पर्यो नि। अब यद्यपि अहिले हामी सबै दुःखमा सङ्कटमा अप्ठ्यारोमा छौँ, अब सबैले स्वतस्फूर्त रूपमा लिन्न भनेर भन्न सक्नु पर्थ्यो। तर अवस्था के छ भने कोही कोही घरबेटीहरू त्यही घर भाडाबाट आएको पैसाले बाँच्ने अवस्था पनि छ। अब यसको समेत आइडेन्टिफाई गरेर कुन कुन कस्ता कस्ता घरबेटीले अथवा कोलाई, जस्तै म सांसदलाई पैसा अथवा त्यो 1 महिनाको त्यो घर भाडा छुट दिनु परेन, हामी तिर्छौँ। तर मभन्दा कमजोर मान्छेहरू पनि छन्, उहाँहरूलाई छुट त दिनु पर्यो नि। त्यसरी मान्छेहरूलाई घर बहालमा बस्ने मान्छेहरूको आइडेन्टिफाई गर्ने, त्यसपछि को अनि घर भाडा दिएर बस्ने खाने मान्छेहरूको समेत घरबेटीहरूको आइडेन्टिफाई गर्ने र त्यस विषयमा समग्र एकमुष्ट निर्णय गर्न सक्यो भने यसको व्यवस्थापन हुन सक्छ। फेरि पनि विनोद कुमार ठाकुरजीले तपाईँलाई अर्को एउटा अनुरोध गर्नुभएको छ, ब्याङ्कको ब्याज मिनाहा गर्ने व्यवस्था मिलाउनु पर्यो सांसदज्यू भनेर तपाईँले अनुरोध गर्नुभएको छ, उहाँले के भन्न चाहनुहुन्छ? मैले भने नि, अब समस्या निस्किसकेपछि त्यसको सम्बोधन सरकारले गर्छ। अब किस्ता सुरुको समयमा किस्ता सर्यो, चैत्रलाई असारसम्म पुर्यायो। त्यसपछि यदि ब्याज मिनाहा गर्नुपर्छ भने अब त्यो खालका पोलिसी बन्दा अथवा कुरा उठ्छ, सदनमा त कुरा उठ्छ। 22 गतेदेखि सदन सुरु हुन्छ, त्यसमा त सबै सांसदले कुरा उठाउनुपर्छ। यदि त्यो हो भने बैंक उद्योगीहरूको ब्याज सरकारले रिकभर गर्ने, सरकारले तिर्ने र उद्योगीहरूलाई बैंकले ब्याज मिनाहा गर्ने कुरा त्यो पनि हुन सक्छ। केवल ब्याज मात्र होइन, भोलि किस्ता तिर्ने पनि समस्या हुन सक्छ। अब उद्योगीहरूले चौपट अथवा टाट पल्टाउनु भन्दा सरकारले त्यसलाई रिकभर गर्नु ठिक, त्यो समेत पोलिसी अथवा योजना हुन सक्छ। यदि त्यो हो भने उहाँहरूले तिर्नुपर्ने किस्ता ब्याज सबै मिनाहा हुन सक्ने सम्भावना पनि छ। कुनै बेला भएको थियो डाक्टर बाबुराम भट्टराईको पालामा 30,000 भन्दा कम भएका सबै ऋणीहरूको ब्याज हुन किस्ता अथवा ऋण मिनाहा गर्ने कुरा, अथवा काम गरिरहेको बेला कुनै कारणले सरकारकै कारणले यदि उद्योग टाट पल्टिने अवस्था छ भने त्यसलाई रिकभर गर्ने कुरा, त्यसको व्यवस्थापन गर्ने कुरा, यो सबै चिज हुन्छ। तर नेपालको अर्थतन्त्रलाई, नेपाली अर्थतन्त्रलाई जिउँदो राख्ने कुरा, बचाइराख्ने, जोगाइराख्ने, भोलि विश्वको अर्थतन्त्रसँग कम्पिटिसन गर्न सक्ने नेपाली अर्थतन्त्रलाई बनाइराख्नको लागि सरकारले सोच्छ। उद्योगीहरूलाई कमजोर अथवा टाट पल्टिने अथवा उद्योगबाट भाग्न सक्ने त्यो खालको काम नेपाल सरकारले बिल्कुल गर्दैन। त्यसै गरी गोपाल ओलीजीले माननीयज्यू अब नेपालमा के फेरि राहत बाँड्ने काम हुन्छ हुँदैन भनेर प्रश्न गर्नुभएको छ। यो राहत बाँड्ने काम त यो कन्टिन्यू भइरहेको छ। भोलि बारी पहिरो आउला, त्यस बेला पनि मान्छे सङ्कटमा पर्ला, राहत बाँड्नुपर्छ। यो लकडाउनको अवस्था, यो महामारी कोभिड-19 को कारणले जस्तै 1 हप्ता पछि ठप्ला, मान्छेले काममा जान नसक्ने अवस्था बन्ला अथवा कमाउन सक्ने अवस्था बन्ला, त्यसबेला अप्ठ्यारो, सङ्कट, दुःख रहँदासम्म राहतको काम त भइरहेको छ। त्यसैले मैले कम्प्लिटली मेरो राहत प्याकेजलाई, राहत कार्यक्रमलाई कन्टिन्यू अगाडि बढाएको छु। जबसम्म लकडाउन रहन्छ त्यस बेलासम्म मेरो राहतको काम कन्टिन्यू अगाडि बढ्छ र नेपाल सरकारले पनि त्यो खालको कामलाई अगाडि बढाउँछ। यो सकिन्न, जबसम्म लकडाउन रहन्छ अगाडि बढिरहेको छ। अर्जुन लहरीजीले तपाईँलाई अर्को एउटा प्रश्न गर्नुभएको छ। नमस्ते माननीयज्यू भन्नुहुन्छ, हजुरले बिजौरीमा राहत वितरण गर्नुभयो, यो राम्रो कार्य हो, तर तपाईँकै पार्टीको ठुलो विरोध भयो किन र केका लागि? तपाईँले प्रश्न। अर्जुन सरलाई मेरो पनि नमस्ते छ। अब मान्छे केही काम नगरिकन बस्यो भने उसको प्रतिक्रिया केही पनि आउँदैन, कुनै प्रतिक्रिया आउँदैन। जब समुद्रमा हालिन्छ अनि मात्रै समुद्रमा छाल निस्किन्छ। अब बिजौरीका अथवा तुलसीपुरका 16, 17, 18, 19 का जनताले राहत बाँड्ने काम हो। अब यसको प्रतिक्रिया त आइहाल्छ नि, कोही नेगेटिभ कोही पोजिटिभ एङ्गलबाट। तर तपाईँ बुझ्नुहोस्, फेसबुकमा विरोध गर्ने मान्छेको सङ्ख्या 8-9 जना होला, तर सपोर्ट गर्ने मान्छे त हजारौँ छन्, लाखौँ छन्। त्यसको लागि विरोध होइन, लाखौँको सङ्ख्यामा सपोर्ट गरेको अवस्था छ।
ओके पनि अरुण लहरेजीले आफ्नो प्रश्नको जवाब पाउनुभयो होला। यसै गरी डेभिड कार्कीजीले सुन्दैछु दाङ जिल्लाको धेरै भागमा राहत नपुगेको जनगुनासो छ, के यो सत्य हो र एउटा ओडामा राहतको लागि भनेर कति बजेट पारित भएको छ, कृपया भन्न मिल्छ भने स्पष्ट पारिदिनुहोला भनेर तपाईको यस्तो छ। अब सुरुमा त एउटा ओडामा 6 क्विन्टल 7 क्विन्टल चामल मात्रै पाइयो। मैले भने राहत पाउने योग्यता पुगेका मान्छेहरूको संख्या लगभग 14-1500 घरधुरी छ। तर हामीले 7 क्विन्टल बाँध्दा 728 घरधुरीलाई पुग्यौँ। म्याक्सिमम 10 क्विन्टल बाँध्दा पनि 40 जना। भन्नाले सुरुकै पटकमा 10 क्विन्टल चामलले सबै जनताको घरमा राहत पुग्न सक्ने सम्भवै छैन, किनकि हामीसँग स्रोत साधनहरू निकै सीमित छ। अब पछिल्लो अवधिमा केन्द्र सरकारले प्रदेश सरकार थ्रु प्रत्येक स्थानीय पालिकामा 10 लाख 15 लाख 20 लाख रुपियाँको दरले बाँडेको छ, पैसा निकासा गरेको छ। ल एउटा पालिकालाई 10 लाख पैसा दिँदा 100 बोरा चामल हो। 100 बोरा चामल भनेको एक बोरामा 25 किलो हाल्दा 25 किलो हाल्दा त कतिजनालाई पुग्ने, 400 जनालाई पुग्ने, जबकि 1200-1500 मान्छेहरू छ। त्यसकारणले एकै पटकमा अथवा सेकेन्ड स्टेजमा पनि सबै ठाउँ पुग्न सक्ने सम्भवै छैन। त्यसकारणले त यो राहत प्रोग्रामलाई अलि स्मुथली अगाडि बढाउनु पर्छ। त्यसैले सरकारले अहिले धेरै पैसालाई अथवा स्थानीय सरकारमा सचेतना अथवा तालिम गोष्ठीको लागि आएको सबै पैसालाई राहत कोषमा जम्मा गरेको छ। जब यो सबै पैसा राहत कोषमा जम्मा भइसकेपछि फेरि तेस्रो चरणमा स्थानीय पालिकाहरूले आफ्ना जनताहरूको आइडेन्टिफाई गरेर गर्न सक्यो भने लगभग केही ठाउँ आधा जति जनताको बिचमा राहत हुन सक्छ र बाँकी आधा त रहन्छ नि, जिउँदो नै रहन्छ, हामी राहत पाएनौँ। तेस्रो चरणमा आइपुग्दा समेत आधाभन्दा बेसी जनताहरू राहतबाट विमुखै हुन्छन् अथवा राहत पाउन सक्दैनन् स्रोत साधनको अभावको कारणले। त्यो अलि धेरै साधनहरू भयो भने अब एकै पटकमा सबैलाई पुर्याउन सकिन्थ्यो, तर अभाव छैनको अवस्थामा 1400-1500 मान्छेहरू एकैपटक 25-25 किलो अथवा 1-1 क्विन्टलको दरले राहत पाउन सक्ने सम्भवै छैन। यो संसारभरि यस्तै छ। यसै गरी गोपाल ओलीजीले फेरि पनि अर्को प्रश्न गर्नुभएको छ। माननीयजी, मेरो अर्को प्रश्न, हामी लगायत कतिपय मान्छेले विदेशमा लकडाउनले गर्दा काम पनि पाइरहेका छैनन्, स्यालेरी पनि दिँदैन। के यस्तो मान्छेहरूको लागि, यस्ता व्यक्तिहरूको लागि तपाईले श्रम मन्त्रीसँग केही कुरा गर्नुभएको छ भनेर प्रश्न गर्नुभएको छ। यो विषयमा स्वयं सरकारले नै लागिरहेको छ। अब क्याबिनेट बैठक बसेर अब सम्बन्धित एम्बेसडरहरूलाई, राजदूतावासमा एक खालको पत्रचार गरेको छ। हाम्रा नेपाली जनताहरू अथवा श्रमिकहरू या नेपाली दाजुभाइहरू जहाँ हुन्छ त्यसको व्यवस्थापन टोटलै उसले एम्बेसडरले गर्ने त्यो खालको निर्देशन समेत गरेको छ। त्यसैले अब म सांसदको हैसियतले श्रम मन्त्रीलाई भन्ने कुरो त छ नै, तर मैले भन्नुभन्दा अगाडि नै नेपाल सरकार या क्याबिनेट यो विषयमा सचेत छ। सम्बन्धित एम्बेसडरहरूलाई निर्देशन गरेको छ र सम्बन्धित एम्बेसडरले त्यो खालका कोर्डिनेसनको पाटोलाई अगाडि बढाएको छन्। यसै गरी भीमबहादुर केसीजीले, माननीयज्यू नमस्कार, हजुरले जुन ढङ्गले केही श्रमिकहरूलाई उद्धार गर्नुभएको छ त्यो एकदमै ठिक छ, तर अझै काठमाडौँमा धेरै मान्छेहरू अल्पत्र पर्नु भएको छ। के छ, अझै उद्धार गर्न सकिन्छ कि नै? र अर्को कुरा, सरकारले 80 करोड राहत बाँड्यो भनिसकेको अवस्थामा हजुरको भनाइ के छ? के नेपाल सरकारले बाँडेको हो त? यदि बाँडेको हो भने प्रति नेपालीलाई कति पर्यो होला भनेर प्रश्न गर्नुभएको छ। यसो म हिजो मात्रै काठमाडौँबाट आइपुगेको छु। 8-9वटा गाडीमा मेरो दाङ जिल्ला मात्र रोल्पाका जनतालाई समेत उद्धार गरेर मैले पठाएको छु। त्यहाँ मेरो पनि त्यहाँ धेरै पत्रकार साथीहरू हुन्छ, निमेश लम्सालदेखि लिएर धेरै पत्रकार साथीहरू हुन्छ, उहाँले सम्बन्ध गरिराख्नु भएको छ।
एकजना रामनारायण चौधरी हुनुहुन्छ, उहाँले पनि समन्वय गरिराख्नु भएको छ। र यदि काठमाडौँबाट दान आउनै पर्ने कोही छ भने मैले कुमार भट्टराई, मेरो सचिवालयको सदस्य पनि हुन्छ, कुमार भट्टराईलाई कोर्डिनेसन गर्न भनेको छु। उहाँलाई सबैलाईको नाम टिपाउन भनेको छु। यदि 50-55 को सङ्ख्या हुने बित्तिकै हामीले काठमाडौँको सिडिओ कार्यालयसँग समन्वय गरेर यहाँबाट गाडी पठाउनेछौँ र डाङका जनता मात्र होइन, जुनसुकै ठाउँका जनतालाई उद्धारको काममा हामी लाग्नेछौँ। त्यसरी काम यो कन्टिन्यू छ, अगाडि बढेको छ, नाम टिप्ने कुरा भइरहेको छ। यसैगरी मानबहादुर थापाजीले सीमामा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गर्ने भनेको माननीयज्यू यहाँदेखि पठाउनलाई कठिन पर्यो, कोसिस गर्दैछु, प्रतीक्षा गर्नु होला माननीयज्यू भन्नुहुन्छ। मानबहादुर सरलाई जो युकेमा बस्नुहुन्छ, युकेमा बसेर पनि निकै धेरै हामीले सहयोग, प्रोत्साहित गर्ने काम गर्नुभएको छ। म उहाँप्रति आभारी छु र मैले उहाँको नामबाट जुन 16-17 हजार बराबरको पैसालाई सम्बन्धित ठाउँमा हिजो मात्रै 30-32 क्विन्टल चामल पठाउने काम गरिएको छ। अब हजुरको पैसा हजुरसँगै रहने भयो, अब भोलिको दिनमा आउला सजिलो भयो भने। तर हजुरको अकाउन्टमा हजुरको नाम, हजुरले पठाएको पैसा मैले प्राप्त नगरे पनि त्यो बराबरको पैसा खोज खाद सम्बन्धित ठाउँमा पुर्याउने काम गरिएको छ। अब हजुरको नाम पनि त्यो ठाउँमा घोषणा गर्ने काम भएको छ। अब यसरी ठाउँबाट आएको छ पैसाहरू, जो जहाँबाट पैसा आइरहेको छ त्यो ठाउँमा, त्यही ठाउँमा लगेर उहाँहरूकै नामबाट राहत वितरण गर्ने काम भएको छ। र 4 दिनको अन्तरालमा अध्यादेश ल्याउनु र फिर्ता गर्नु कतिको उचित हो तपाईँलाई लाग्छ? यो त सरासर यो बचपनापन, लड्कैयापन पनि भन्छ। अब यसलाई अर्को शब्दमा केटाकेटीपन पनि भन्छन्। अब यसलाई राजनीतिमा अब कुनै पनि दृष्टिकोण नभएको मान्छेको रूपमा म लिन्छु। अब 4 दिनपछि के रिजल्ट, के गर्नुपर्छ त्यो समेत विश्लेषण गर्न नसक्ने मान्छेहरू अब अध्यादेश ल्याउने कुरा, जनतालाई चिन्तित बनाउने कुरा, पार्टी कार्यकर्तालाई चिन्तित बनाउने कुरा, यो बिल्कुलै बेठिक हो। अब हामी राजनेताहरू त म 15, 20, 25, 50 वर्षको मैले प्लानिङ गर्छु। अब हाम्रा शासकहरू, हाम्रा नेपालका नेता नेतृत्वहरू 4 दिनपछि के हुन्छ त्यसको सबै विश्लेषण गर्न नसक्ने भनेको केटाकेटीपन नै हो। कमजोर, दूरदृष्टि भएका को रूपमा मैले लिएको छु। पूर्व आइजिपी एवं सत्तारूढ दलका सांसदहरू नै पार्टी फुटाउनको लागि सांसद अपहरण गर्ने कुरा जुन समाचार बाहिर आइरहेको छ, त्यो कुरालाई तपाईँले कसरी लिनुभएको छ? यो ठिक होइन। जस्तै यति बेला कम्युनिस्ट पार्टीको 2 कार्यकर्ता छ। कमरेड केपी ओली यो देशको प्रधानमन्त्री हुनुहुन्छ। कमरेड विद्यादेवी अथवा महामहिम राष्ट्रपति विद्या भण्डारी हुनुहुन्छ। दुईटै कम्युनिस्ट पार्टीको नेता छ। अब उहाँहरू अथवा हामी जस्ता मान्छे सांसद छौँ। अब हामी जस्ता मान्छेहरू सांसद भएको बेला, उहाँहरू जस्तो नेताहरू यो देशको प्रधानमन्त्री राष्ट्रपति भएको बेला सांसदहरू काण्ड गर्ने कुरा यो बिल्कुलै ठिक छैन। यो राम्रो कुरा होइन। हामी त सबै जनताहरूलाई, 3 करोड जनताहरूलाई सुरक्षा गर्नु, 3 करोड जनताहरूलाई कम्युनिस्टको सरकार छ, हामी ढुक्कको साथ बस्न पाउँछौँ, बस्न सक्ने व्यवस्था छ भन्ने कुरो लाग्ने बेला अब सांसदहरू नै अथवा पूर्व आइजिपीहरू नै अब सांसदहरूलाई अथवा पूर्व मन्त्रीहरूलाई जबरजस्ती गर्ने कुरा, अपहरण शैलीमा जनकपुरबाट काठमाडौँ ल्याउने कुरा यो ठिक होइन। त्यसकारणले हामी त सबैले शान्ति सुरक्षा दिनुपर्छ। शान्ति सुरक्षा दिने मान्छेहरू नै आफै अपहरणकारी, आफै गुन्डो तरिकाले मान्छेलाई अपहरित गर्ने कुरो, आफै अनेक तरिकाले साइकोलोजिकली गर्ने कुरा, साइकोलोजिकली खतरामा हुनुहुन्छ, रिस्क जोनमा हुनुहुन्छ भन्ने कुरा, अनि त्यसको निर्देशन पीएमले गर्ने कुरा यो त ठिक होइन। यस्ता कुराले कम्युनिस्ट पार्टीलाई नेपाली समाजमा या विश्व समाजमा स्थापित गर्न सक्दैन। यसलाई हामी हाम्रो कार्यशैली चेन्ज गर्नुपर्छ। अझै दम्भ छ, जो अपहरण गरेका छन्, अपहरणको कार्यमा संलग्न हुनुहुन्छ, उहाँहरूले दम्भ छ, हिम्मतवालाले यस्तो काम गर्छ भन्नुहुन्छ।
भोलि थाहा हुन्छ हिम्मत कसको कति छ भन्ने कुरा जनताको बिचमा गइसकेपछि। तर यस्ता कुराहरूलाई हामीले करेक्सन गरेर जानुपर्छ। यस्ता कुनै पनि काममा अहिले त कम्युनिस्ट पार्टीका मान्छेहरू सबैभन्दा धेरै इमान्दार, भ्रष्टाचारमा नाम आउनु भएन, अनैतिक आचरण गलत क्रियाकलापमा हाम्रो नाम आउनु भएन। त्यसपछि हामीलाई देखेर मान्छे त्रसित हुने होइन, हामीलाई देखेर मान्छेहरू ढुक्क साथ बस्ने वातावरण मिलाउनुपर्छ। म मेटमरी चौधरी देखेर जनताहरू भाग्ने होइन, मेरो नजिक नजिक आउने हो। मेटमरी चौधरी आयो, अब हामीलाई कुनै प्रकारको भय डर हुनु भएन। जनतालाई त्यस्तो महसुस गर्ने बेला मलाई देखेर मान्छेहरू जनताहरू या अरू पार्टीका मान्छे भाग्ने अवस्था भयो भने यो कति दिन रहन्छ? त्यो सम्भव छैन। त्यसकारण यस्ता कुरालाई सत्ता राज्यको दम्भ देखाएर यस्ता काम कसैले पनि गर्नुहुँदैन। चाहे पीएम हो, चाहे राष्ट्रपति हो, चाहे हामी सांसद हौँ, चाहे मन्त्री हौँ, हामीलाई देखेर सबैले आशा भरोसा मान्नु। पूर्व आइजिपी नै यही अपराधमा संलग्न भइसकेपछि यो कुरालाई चाहिँ कसरी लिनुभएको छ? यो म भने नि, यो गुन्डागर्दी बाहेक, दम्भ बाहेक, दम्भी बाहेक केही पनि होइन। चाहे पूर्व आइजिपी हो, चाहे जोसुकै होस्, यस्तो काममा कसैको नाम आउनु पर्यो। अब जो गुन्डागर्दी गर्छ, जो बदमासी गर्छ, तिनका नाम समेत आउनु भएन भने आइजिपीको नाम आउने कुरा, सांसदहरूको नाम आउने कुरा, प्रधानमन्त्रीको नाम आउने कुरा, प्रधानमन्त्री निर्देशन गर्ने कुरा, त्यो झन् यसै गरी वेद व्यास दाङजीले तपाईँले प्रश्न गर्नुभएको छ, घर बहालमा जानेको आइडेन्टिफाई गरौँ, ब्याङ्क अकाउन्टमा पैसा हालिदेऊ हुँदैन र डिजिटल गर्दा फरक के पर्छ? ब्याङ्किङ प्रणालीलाई हामी किन प्रमोट गर्दैनौँ? अनि नेपालको केसमा आन्दोलन नै 45 दिन भएको छ होइन र? नेपाल बन्द नै त्यति बेला राहत दिनु परेन? अहिले 80 करोड कहाँ सकियो त? प्रश्न गर्नुभएको छ। नै अब अहिले एक दिन प्रधानमन्त्रीज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले 80 करोड बराबरको राहत बाँडेको कुरा गर्नु। नेपालको पपुलेसन भनेको 3 करोड, अब 80 करोड भनेको कति बताउँछ? मलाई लाग्छ यो सबैभन्दा पनि यो हेल्थसँग जोडिएका, हेल्थ पुलिसका तलबदेखि लिएर अथवा जुन थप भत्ताको कुरा, अनि हेल्थ सेक्टरमा रहेकालाई डबल भत्ताको व्यवस्था, अनि इक्विपमेन्टहरू, यो सबै जोडेर भन्नुभयो होला। किनकि अब मास्क, सेनिटाइजर अथवा पिपिई अथवा थर्मगन, जुन यो सब कोभिडसँग जोडिएको छ, यो सबै खरिद गर्दाखेरि त्यो पैसो अब लाग्नु स्वाभाविक हो, लाग्छ नै। तर राहत 80 करोडको राहत बाँड्ने कुरा त होइन होला। तर राहतसँग अथवा कोभिडसँग जोडिएका क्षेत्रमा 80 करोडभन्दा धेरै खर्च होला भएको छ। तर राहतै चाहिँ 80 करोडको बाँडिएको होइन होला। यसलाई हामीले करेक्सन गर्नुपर्छ। अथवा सुन्नेले कसरी सुन्नुभयो अथवा हामी कसरी बुझिरहेछौँ, मलाई चाहिँ त्यसो लाग्छ। जस्तै हिजो मात्रै म सेनिटाइजर ल्याएको छु, त्यो पनि नेपाल सरकारको हो। पिपिई 15 थान ल्याएको छु होइन, मास्क 1000 थान ल्याएको छु। त्यसपछि यिनी सामग्रीहरू ल्याउँदा जस्तै यो 1 लिटरको 16,000 सेनिटाइजरै पऱ्यो। अब मास्क अब चाइनाबाट ल्याउँदा पनि अब 5 रुपियाँ 7 रुपियाँ त जरुर पऱ्यो, 60,000 त्यो परेको। अथवा पिपिई कति पर्छ मलाई थाहा छैन, तर एउटा पिपिईलाई कम्तीमा 5,000 पऱ्यो भने पनि 15वटा ल्याउँदा 75,000 लाग्यो। म 2 पटक स्वास्थ्य विभागबाट ल्याइसकेको छु। अब यस्ता क्षेत्रमा खर्च धेरै भएको छ। अब यो पनि कोभिडसँगै जोडिन्छ, त्यसैले यसलाई पनि राहतसँग जोडिन सकिन्छ। किनकि एउटा थर्मगन दिनु, थर्मगन मूल्य आज लगभग मार्केट प्राइस भनेको 8देखि 10,000, 15,000, 20,000 बेचिरहेको छ। अब चाइनाबाटै ल्याउँदा पनि लगभग 1000 रुपियाँ त पक्कै पर्यो। अहिले यो प्रदेशमा लगभग 150 थर्मगन छ भनेपछि सबै भनेको राहतसँगै जोडिन्छ। राहतसँगै जोडिँदा 80 करोडभन्दा धेरै खर्च त भएको छ। तर 80 करोडको चामल, दाल, तेल, नुन चाहिँ खरिद गरेको हुँदैन। राहत वितरणकै र कोभिड-19 कै सन्दर्भमा यो कोभिड-19 नामक भाइरसले जुन अहिले विश्वव्यापी रूपमा महामारी
फैलाइरहेको अवस्थामा यही भाइरसको प्रत्यक्ष सामना गर्ने स्वास्थ्य कर्मी र यस कोभिड-19 को संक्रमण रोक्नको लागि लकडाउन प्रणाली लकडाउन नीतिलाई सफल पार्नको लागि दिन रात घाम पानी नभनी सडकमा खटिएका प्रहरी जवानहरूको प्रहरी सुरक्षाकर्मीहरूको तलब काटिनु कतिको उचित हो? उहाँहरूले त अझ प्रोत्साहन गर्नुपर्ने। यो मान्छेहरूलाई धेरै भ्रम रहेछ, तलब काटिएको छैन। जस्तै म सांसद हुँ, सांसदको तलब आधा महिनाको तलब कोभिड कोषमा जम्मा गरिएको छ। त्यसैले नेपालका जति कर्मचारीहरू जो जहाँ जति सक्छ उसले कोभिड कोषमा पैसा जम्मा गर्ने थाल्नु भएको छ। जस्तै निलमकै पैसा पनि काटिएको हुन सक्छ, अथवा तपाईँहरूले पनि म सुन्दैछु 15-20 घरलाई राहत दिनुभएको छ हैन। त्यसैगरी प्रहरी पनि क्षेत्र पनि यस्तो क्षेत्र हो उसले आफ्नै कोष अथवा हामीले पनि यो राहत कोषमा जम्मा गर्न पाऊँ भनेर एउटा निर्णय गर्यौं। गरिसकेपछि प्रत्येक प्रहरी जवानबाट कति दिन अथवा 1 दिन 2 दिन 3 दिन बादको पैसा त्यो कोषमा जम्मा गरेको सरकारले काटेको होइन। पुलिस क्षेत्र आफैले हामी पनि सरकारलाई सहयोग गर्छौं, कोभिडमा जम्मा गर्छौं भनेर संस्थागत निर्णय गरेर 1-2 दिनको तलब हाल्ने काम भएको छ। यो त यसमा त योगदान सबैले गर्नुभएको छ, चाहे मन्त्री, चाहे सांसद, चाहे उद्योग। अहिलेको अवस्थामा सबैभन्दा ठुलो योगदान स्वास्थ्य कर्मी र सुरक्षा कर्मीको देखिएको छ। त्यो भन्दा बढी योगदान त्यो बेला पनि उहाँहरूले बोनस दिएर अझ उहाँहरूले थप सपोर्ट हौसला हुने कार्य गरेर उहाँहरूको मनोबल बढाउने हो कि अझ उहाँहरूको तलब स्यालेरीबाट कोभिड-19 मा जति उहाँहरूले योगदान दिनुभएको छ त्यति त न तपाईँले दिनुभएको छ न मैले दिएको छु, अरू कसैले दिनुभएको, प्रत्यक्ष सामना गर्ने उहाँहरू हो हैन। उहाँहरूको लागि थप व्यवस्थापन हुनुपर्नेमा उहाँहरूकै स्यालेरी काटिएर यो कोरोनाको लागि गर्नु जरुरी होला त थियो होला त? यो त अहिले नभने सबैले योगदान गर्ने हो। र फेरि यो कोभिड आउँदाखेरि ल म यति गते नेपालमा आउँदैछु भनेर ढोल बजाएरै आएको होइन। ढोल नबजाइकन आएको सुटुक्क आएको कारणले हामीलाई पनि थाहा भएन, हामी नेपाल सरकार पनि तयारी गर्ने पाएन। अहिले नेपाल त यस्तो भाग्यमानी देश हो। अब हामी नेपाललाई कमजोर ठान्छौँ, कमजोर मान्छौँ, तर नेपाली राजनेताहरूको कारणले अहिले एकजना मान्छे पनि मर्नु परेको अवस्था छ कोभिडको कारण। जति हुनुहुन्छ 49 जना 12 जना घर ब्याग भइसक्नु भएको छ। बाँकी 37 जना मान्छेहरू पनि निकै सामान्य अवस्थामा क्वारेन्टाइनमा बसिराख्नु भएको छ। अनि एकजना मर्नु परेको छैन। संसारकै सबैभन्दा शक्तिशाली मुलुक अब अमेरिकामा 10औं लाखको संख्यामा संक्रमितको अवस्थामा छन्, 50 भन्दा धेरै हजारको संख्यामा मान्छेहरू मरिसकेको अवस्था छ भनेपछि नेपालका हामी कम्युनिस्ट पार्टीको यो उसले सरकारले त जनताले जोगायो। यदि सबैमा लकडाउन नगरेको भए जनताहरू मर्थे कि? आजको 49 भन्दा धेरै 4900 मान्छे संक्रमित हुन्थे कि? कोही नमरेको ठाउँमा 1000 को संख्या मान्छे मरिसक्थे कि? भनेपछि नेपाल सरकारले आफूसँग भएको सीमित स्रोत र साधनलाई म्याक्सिमम युटिलाइजेसन गरेर जनताहरूलाई कोभिडको कारणले मर्नबाट संक्रमित हुनबाट जोगाएको छ। कोभिड आउन पाएको छैन। अहिले हरेक पालिकामा क्वारेन्टाइनको व्यवस्था भएको छ। कोभिडको कारणले अल्पत्र भएका सबैलाई स्थानीय पालिकाले त्यसको उद्धार गर्ने काम गरेको छ। सुरक्षित पूर्वक काठमाडौँबाट सम्बन्धित जिल्लाहरूमा घरमा पुर्याउने काम गरेको छ। त्यसैले यो अहिले सबैले पैसा कमाउने, पैसा बचाउने बेला होइन। अहिले जे सक्नुहुन्छ हामी सक्छौँ त्यसलाई म्याक्सिमम युटिलाइजेसन गरेर उद्धार गर्ने काम हो। त्यसैले पुलिस मात्र होइन, आज श्रमिकहरूको घरमा आगो बलेको छैन अनि 1 दिनको तलब काट्यो भनेर पोकोहरू गर्नुपर्ने कुनै आवश्यकता छैन। एउटा योगदान गर्ने बेला नि उद्धार गर्ने बेलामा फेरि तलब काटेकै होइन, सरकारले काटेको र तलब उहाँहरूले आफ्नै मनले कोषमा जम्मा गर्नुभयो। र फेरि यही कारणले अब दुःख त छ नि, पुलिस भनेको दुःख गर्ने जातै हो, हेल्थ भनेको दुःख गर्ने जातै हो। अब मेरो म्याडम अब एउटा सामान्य औषधि बेच्ने मान्छे त आज पनि हिजो शनिबार थियो, हिजो पनि
त्यो ठाउँमा गएको। त्यसैले हामीले जे जिम्मेवारी छ त्यो जिम्मेवारी पुरा गर्ने। अब कुनै बेला सुतेर पनि खान्छन् होइन, अब आज अप्ठ्यारो परेको बेला दिनरात खट्नु परेछ, त्यसले आफ्नो ड्युटी हो, ड्युटी निर्वाह गर्ने। यसै गरी गोपाल ओलीजीले दाङका मान्छे जति पनि आएका छन् काठमाडौँबाट के तिनीहरूको कोरोना चेक हुन्छ दाङ या सिधै घर जा भन्नुहुन्छ र आजको जति र आका जतिको डाटा राख्नुहुन्छ या हुँदैन? म सुनिरहेको छु त्यत्तिकै छोड्ने भइरहेको छ, के हो यस्तो भनेर प्रश्न गर्नुभएको छ। यस्तो छ, अब कोरोनाको कारणले अब 31 दिन लकडाउन भएको छ। अब 31 दिनसम्म आजको मितिसम्म यदि कसैले केही भएको छैन भने कोरोना लाग्छेन भनेर निष्कर्ष हामी निकाल्न सजिलै सक्छौँ। आज नेपालका मान्छे नेपाली जनताहरूलाई 31 दिनसम्म त्यसको कुनै सिम्टम देखिएको छैन भने उहाँहरू कोरोना मुक्त हुनुहुन्छ, यो हामीले बुझ्नुपर्छ। तैपनि यदि कसैलाई अप्ठ्यारो अथवा कोरोनाबाट सङ्क्रमित छ भन्ने खालको लागेको छ भने सम्बन्धित स्थानीय पालिकाले उहाँहरूलाई अब क्वारेन्टाइनमा त राख्ने नै हो। त्योभन्दा पनि हामीले के गरिरहेका छौँ भने उहाँहरूलाई ल्याएर आफ्नो घरमा कम्तीमा 12-15 दिन सुरक्षितसँग बस्नु, सङ्क्रमित कोहीसँग नहुनु होला भनेर हामीले सुरुमै गाडीमा चढाउनु भन्दा अगाडि त्यो खालको निर्देशन या अनुरोध गरेर पठाउँछौँ। अब सबैले क्वारेन्टाइनमा राख्न सक्ने सम्भवै छैन र फेरि क्वारेन्टाइनमा नराख्ने अथवा राखिन्न भने उसले कोरोना लागेको छ भन्ने निष्कर्ष निकाल्न पनि त मिल्दैन। त्यसमा म क्वारेन्टाइनमा बसेको छैन भने मलाई कोरोना लागेको छ त, त्यसले कतिपय कुराहरू विश्वासमा पनि अगाडि बढ्छ। मलाई के विश्वास छ भने दाङका जनता या नेपाली कुनै पनि जनतालाई कोरोनाले आक्रमण अथवा अट्याक अथवा कोरोनाको कारणले मर्ने अवस्था छैन, किनकि हाम्रो त्यो खालको खानपिन, रहनसहन, रीतिरिवाज, चालचलन छ। त्यसैले सबैले क्वारेन्टाइनमा राख्ने अनि 12-15 दिनसम्म त्यही सुरक्षित राख्ने त्यो हुँदैन। यदि कोरोना लागेको छैन भने घरमा पठाउने, लागेको छ भने राख्ने, त्यो छ। वेदव्यास दाङजीले मैले मेरो पहिलो प्रश्नको जवाफ पाएन, घर बहालहरूको लागि ब्याङ्किङ प्रणालीबाट राहत दिँदा के फरक पर्छ, ब्याङ्किङ प्रणाली हामी किन रोज्दैनौँ भनेर प्रश्न गर्नुभएको छ। अब त्यो हजुरले जुन क्वेसन गर्नुभएको छ, अब त्यो टेक्नोलोजी, अब इन्डिया कोही जन के इमरान खान हो क्या हो, 25,000 मजदुरहरूको अकाउन्टमा त जम्मा गर्नु हो। तर नेपालको कन्डिसनमा के छ भने अब सबैको अकाउन्ट पनि नहुन सक्छ। त्यसपछि अकाउन्ट भए पनि मैले भने नि आइडेन्टिफाई गर्नु पर्यो। अब कोहीले त आफैले म घर भाडा लिँदैन भनेर डिक्लेयर गरेर राख्नु भएको छ, कोहीले लिनुपर्छ भनेर राख्नु भएको छ, त्यसको पनि आइडेन्टिफाई गर्नु पर्यो। यदि त्यो खालको टेक्नोलोजीको डेभलप गर्न सक्यो भने त्यो सम्भव हुन सक्छ। तर आजको दिनसम्म हाम्रो नेपालको क्षमता, योग्यता सबैको अकाउन्टमा एकैपटक पैसा अथवा घर भाडा कति के त्यो त सबै रेकर्ड हुनु पर्यो नि। जस्तै इमरान खानले सबैको अकाउन्टमा इक्वाइट पैसा हालिदिँदा सजिलो हो। तर अब यहाँ अब घर बहालवाला 1 महिनाको कसको कति घर बहाल छ त्यसको आइडेन्टिफाई त भएको छैन। आइडेन्टिफाई भइसकेपछि त्यो सम्भव हुन्छ। तर आइडेन्टिफाई नभएको अवस्थामा सबैलाई ब्याङ्किङ सिस्टम मार्फतै अब घर भाडा तिर्ने कुरा अथवा फुलफिल गर्ने कुरा, रिकभर गर्ने कुरा यो अहिले नै सम्भव त नहोला। अब आइडेन्टिफाई गर्न सक्यो भने सम्भव हुन सक्छ। तर आजको दिन अहिले नै त्यो टेक्नोलोजीको कारणले त्यो सम्भव देखिन जस्तो लाग्छ मलाई। त्यसै गरी भीमबहादुर केसीजीले मेरो अर्को प्रश्न, दाङ जिल्लाभर यातायात क्षेत्रमा काम गर्ने मजदुरहरूको बारेमा राहतको एकदमै कमी भएको भन्ने कुरा आएको छ। के उहाँहरूलाई छुट्टै राहतको व्यवस्थापन गर्न सकिन्न माननीयजी भनेर प्रश्न गर्नुभएको छ। अब धन्यवाद भीम सर, 2 पटक क्वेसन गर्नुभयो, म आभारी छु। अब यसको लागि त हामी सम्बन्धित बस साहुहरूलाई अथवा सवारी साध्ने साहुहरूलाई तपाईँहरूले आफ्नो श्रमिकहरूको व्यवस्थापन आफै गर्नुहोस् है भनेर भनेका छौँ। छिटो कोही त्यस्तो हुनुहुन्छ भने अब स्थानीय पालिका पनि छ,
त्यसपछि त्यही ठाउँमा बसेका कोही अब एकदम उदार मन भएका ठुला मन भएका महानुभावहरू पनि हुनुहुन्छ। यदि उहाँहरूबाट पनि सम्भव छैन भने जनप्रतिनिधिहरू हुनुहुन्छ, म आफू पनि छु। अब त्यो खालको व्यवस्थापन हामी गर्नुपर्छ, गर्न सक्छौँ। र आवश्यक पर्यो भने त्यो अलग्गै श्रमिकहरूको लागि या यातायात क्षेत्रमा काम गर्ने श्रमिकहरूको लागि अलग्गै कोष पनि बनाएर जान सकिन्छ। दर्शकबिन, तपाईँले अहिले जनजला खबर एवं राष्ट्रिय मिडिया मार्फत के साथ प्रसारण भइरहेको तपाईँको आफ्नै कार्यक्रम स्थानीय विशेष हेरिरहनु भएको छ। हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रका समसामयिक विषयवस्तुहरू प्रस्तुत गर्दै आइरहेका छौँ र आजको यस कार्यक्रमका अतिथि भने विगत 3 दशकदेखि राजनीतिक क्षेत्रमा लाग्नुभएका नेकपाका केन्द्रीय सदस्य एवं संघीय सांसद युवा नेता मेटमणि चौधरी हुनुहुन्छ। उहाँ हाम्रो स्टुडियोमा आएर अघिदेखि हामीसँग कुराकानी गरिरहनु भएको छ। तपाईँको कुनै प्रश्न, कुनै जिज्ञासा अथवा कुनै समस्या छन् भने कमेन्ट मार्फत आफ्ना कुराहरू राख्न सक्नुहुनेछ र तपाईँको प्रश्नको प्रत्यक्ष जवाफ दिनको लागि संघीय सांसद युवा नेता मेटमणि चौधरी आज हाम्रा यस कार्यक्रमका अतिथि हुनुहुन्छ। म उहाँसँगको कुराकानीलाई फेरि जोड्न चाहन्छु। यसै गरी तपाईँको लागि अर्को एउटा प्रश्न आएको छ माननीयज्यू रमेश भण्डारीजीले। माननीयज्यू नमस्कार, लकडाउनको स्वरूप परिवर्तन बारे हजुरको सुझाव के छ र यसलाई सर्वसाधारणको दैनिक सहज बनाउला प्रश्न गर्नुभएको छ। यो लकडाउनको स्वरूपको विषयमा अझै निर्णय हुँदैछ। जस्तै जहाँ कोरोना प्रभावित या संक्रमित संख्याहरू धेरै छ, अब त्यो ठाउँमा सिल गर्छ, त्यसपछि बोर्डर इलाकासँग सिल गर्छ र अरू चाहिँ प्राइभेट गाडीलाई आज एउटा गाडीमा 4 जना बस्ने गरी त्यो पोलिसी बनाउनेछ, आज निर्णय गर्दैछ। त्यसपछि सम्बन्धित जिल्लामा एक ठाउँबाट अर्को ठाउँमा जान मिल्ने त्यो पनि निर्णय गर्दैछ भने उद्योग धन्दा कल कारखानाहरू चल्न मिल्ने गरी सरकारले निर्देशन गर्दैछ। उद्योगहरू कृषिसँग जोडिएका सबै लगभग खुकुलो जति सकिन्छ खुकुलो बनाउने, थप सङ्क्रमण हुन नपाओस् भनेर त्यो ध्येयको साथ अगाडि बढेको छ। र यसमा अब सबैले त्यही अनुसारको लाग्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। अहिले विश्वकै ध्यान स्वास्थ्यतिर केन्द्रित भइरहेको बेला हाम्रो नेपालमा भने कहिले विधेयकको चर्चा हुने त कहिले संसद अपहरण जस्ता घृणित कार्य सरकारबाट हुँदा हाम्रो देशको नेपालको राजनीति क्षेत्र नै दुर्गन्धित भएको, विश्वको अगाडि दुर्गन्धित भएको भन्ने महसुस भइरहँदा तपाईँले कस्तो लागेको छ? यो राजनीतिमा यो अनेक खेल हुन्छ, यो अनेक हुन्छ। यसलाई त म अब नैतिकतालाई जोड्ने हो भने अब यो एकदमै राम्रो मानिन्न। तर राजनीतिमा सबै चिज सम्भव हुन भन्ने कुरा आइसकेपछि यिनी सबै कुरा सामने हुन्छ। जस्तै म यहाँलाई उदाहरण भन्न चाहन्छु। अमेरिकाको राष्ट्रपति क्लिन्टन र मोनिका बीच अवैध सम्बन्ध, त्यो सम्बन्धलाई लिएर अमेरिकी सेनेटमा कुरा उठ्ने बेला अमेरिकाले इराकमा गर्थ्यो र क्लिन्टनको विरुद्ध आवाज इराकतिर फर्किन्थ्यो र क्लिन्टन सधैँ जोडिन्थ्यो। अहिले पनि अब नेपाल कम्युनिस्ट पार्टीभित्र एउटा निर्णय भयो, वामदेव शर्मा लाने कुरा। अब लानको लागि सम्माननीय प्रधानमन्त्रीले मन नपराएका कुरा अनि सचिवालय म्याक्सिमम प्रेसर गरेपछि अब सम्माननीय प्रधानमन्त्रीज्यूले अब अध्यादेश ल्याइदिनु भनेपछि वामदेवलाई अब सांसद बनाउनको लागि प्रेसर नपरोस्, सबै मान्छेको ध्यान योतिर केन्द्रित होस् र त्यो एउटा अस्त्र फ्यालिएको थियो। अब यद्यपि फेरि त्यो ब्याक भएको छ। त्यसैले राजनीतिमा एउटा आफूलाई सुरक्षित गर्नको लागि अनेक खेल खेलिन्छ, अनेक खेल मार्फत मान्छेको ध्यान अरूतिर आकर्षित गर्छ र आफूलाई जोगाइन्छ। र राजनीतिमा कुनै कुरा यस्तो हुन्छ, जे कुरा गर्नुपर्ने छ त्यही भनिन्न, जे कुरा गर्नुपर्ने छैन त्यसलाई 1000 पटक म यो गर्छु भनेर भन्ने चलन पनि छ। सायद यस्तै कुरा होला। त्यसकारण म एउटा कुटिलता पनि भन्छ, डिप्लोमेसीको पाठ पनि हो राजनीति। अब सबै कुरा आफ्नो प्लान बताउन थाल्यो भने त्यो विषयमा आफ्ना दुश्मनहरू सचेत हुन्छ, त्यसलाई पहिले नै घेराबन्दी गरिसक्छ।
त्यसकारण दुश्मनलाई अरूतिर अल्मल्याइराख्ने आफूले कामले राख्ने कुरा हुनसक्छ सायद राजनीतिमा यो अपहरणका कुरा जो आएको छ त्यसपछि अध्यदेशका कुरा आएको छ यो दुईटै कुरालाई म यो तरिकाले लिएको छु र नेपालका विश्वका विकसित मुलुकहरू अमेरिका इटली फ्रान्स जस्ता विकसित मुलुकहरूमा कोरोनाको संक्रमण र मृत्यु हुनेको संख्या बढ्दो क्रममा रहँदा यदि त्यस्तै परिस्थिति नेपालमा आइलाग्यो भने तपाईँको पूर्व तयारी के रहेको छ हाम्रो पूर्व तयारी त अब के भन्नु अहिले स्थानीय पालिकाहरूले क्वारेन्टाइनको व्यवस्था गरेको छ अहिले सबै ठाउँमा कोरोना टेस्टको लागि सबै ठाउँमा एक खालको टेस्ट सेन्टरहरू राख्ने काम भएको छ अनि स्वास्थ्यसँग जोडिएका स्वास्थ्य कर्मीहरूको लागि आवश्यक तयारी समेत गरिरहेको छ त्यसैले यो अब सबै ठाउँमा मान्छे मरिरहेका छन् अनि नेपालमा नमर्ने कुरा अब मरिहाल्यो भने के गर्ने भन्दाखेरि सरकारले आफ्नो योग्यता क्षमता उसको के छ स्रोत साधन त्यो सबैलाई म्याक्सिमम युटिलाइजेसन गरेर जनतालाई लाग्छ अनि तपाईँले आफ्नो कार्यकालमा उल्लेखनीय गरेका केही कार्यहरू बताइदिनुहोस् न यो मेरो कार्यकालमा अहिले धेरै महत्त्वपूर्ण कामहरू भएको छ जस्तै मैले निर्वाचनको बेला जे कुरा भनिएको थिएँ त्यसलाई संस्थागत रूपमा नीतिगत रूपमा विकास गर्न सकेको छु मैले नबोलेका कुरा पनि धेरै अब मेरै निर्वाचन क्षेत्रलाई अरू जिल्ला अरू अञ्चलसँग जोड्ने गरी सडक नेटवर्किङको व्यवस्थापन गरेको छु र निर्वाचन क्षेत्रभित्रका सबै जनताहरूलाई एक खालको समृद्धिसँग जोडिएर आवश्यक विकास निर्माणका कामलाई अगाडि बढाएको छु र सबैभन्दा महत्त्वपूर्ण कुरा यो सांसदले गर्न सक्छ भन्ने खालको एक खालको स्रोत साधन अथवा सांसदमा गरेकै छ भन्ने एक खालको साइकोलोजिकली ट्रिट जनतालाई गर्न सकेको छु अहिले सहयोग गर्नेहरू धेरै हुन्छ जस्तै अहिले यो कोरोनाको विषयमा पनि म यति खुसी छु जस्तै भालुबाङमा हाम्रो भीम मरासिनी हुनुहुन्छ जो नेपाली काङ्ग्रेसको जिल्ला सदस्य पनि हुनुहुन्छ प्युठानको उहाँले नेतृत्व गरेको क्लब यति एक्टिभली लागिरहेको छ त्यसै गरी लमेमा धेरै यो पतञ्जलिसँग जोडिएका धेरै महत्त्वपूर्ण व्यक्तिहरू हुनुहुन्छ उहाँहरू सयौंको संख्याका श्रमिकहरूलाई जो बाँके बर्दियातिर कैलाली कञ्चनको रोलपत्र गरिराख्नु भएको छ उहाँहरूलाई खाना खुवाउने बसाल्ने व्यवस्था गरिराख्नु भएको छ उद्योगीहरू हुनुहुन्छ जो आफ्नै ट्रकमा राखेर मान्छेहरूलाई ओसार पसार पठाउने काम गरिराख्नु भएको छ यति धेरै मेरै घरदेखि हुनुहुन्छ रामचन्द्र पाण्डे उहाँको माइलो छोरा माइलो बुहारी मलाई लाखौँ भन्दा धेरैको संख्यामा मेडिकल सामग्रीहरू उपलब्ध गराउनु भएको छ उहाँको भाइ हुनुहुन्छ उहाँ आफैले पनि धेरै ठुलो सहयोग गरिराख्नु भएको छ भनेपछि धेरै यो कोरोनासँग जोडिएका धेरै महत्त्वपूर्ण व्यक्तित्वहरू हुन्छ जो आफूलाई आफ्नो निकै ठुलो योगदान गरेर जनतालाई उद्धार गर्ने कुरा जनतालाई रिलिफ बनाउने कुरा को काममा लागिराख्नु भएको छ म सबैप्रति धेरै आभारी छु अन्त्यमा के भन्न चाहनुहुन्छ माननीय यो दुःखको घडीमा हामी सबैले जो जहाँ छौँ सबैले आफ्नो ठाउँबाट सम्बन्धित नसक्ने मान्छेलाई उद्धार गरौँ र मैले मेरो निर्वाचन क्षेत्रमा होइन डाङ्कै यदि मेरो कनेक्टमा सम्पर्कमा आउनु भने उहाँलाई उद्धार गर्ने काममा लाग्नेछु र अन्तिममा कोही पनि भोको नबसौँ कोही पनि कसैले पनि भोको रहन नदिउँ म यही नाराको साथ अगाडि बढेको छु र यही भन्न चाहन्छु तपाईँले समय र सूचनाको लागि धेरै धेरै धन्यवाद सफल कार्यकालको शुभकामना र जुन तपाईँ लागि पर्नु भएको छ कोरोनाको संक्रमण नेपालमा नपरोस् कोरोनाको प्रभाव नेपालमा नपरोस् भन्ने यो काममा तपाईँ सफल हुनुहोस् मेरो शुभकामना मलाई पनि मेरो भनाइ राख्ने र जनताको बिचमा पुर्याउने महत्त्वपूर्ण योगदान गर्नुभएको छ यहाँको मिडिया सबैप्रति आभारी छु र यहाँको मिडियाले पनि सफलता हासिल गर्दै जाओस् यही शुभकामना छ थ्याङ्क यू दर्शकबिन उहाँ हुनुहुन्थ्यो आजका हाम्रा अतिथि विगत 3 दशकदेखि राजनीतिक क्षेत्रमा लाग्नुभएका नेकपाका केन्द्रीय सदस्य एवं संघीय सांसद युवा नेता मितमणि चौधरी उहाँले आफूले
कामहरू, विकास निर्माणको राजनीतिक कुराहरू र कोभिड-19बाट जोगिनको लागि, यसको संक्रमण र यसबाट जोगिनको लागि अपनाएका सावधानीहरूको विषयमा कुराकानी गरेर जानुभयो। तपाईहरुले आजको यो कार्यक्रम के कस्तो लाग्यो, हाम्रा कुनै कमी कमजोरी भए आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला र भोलि पनि 8 देखि 9 को बीचमा तपाईहरुको स्थानीय विशेष कार्यक्रम लिएर तपाईहरु सामु उपस्थित हुने बाचा गर्दै अहिलेको लागि म निलम ओलीले पनि आज्ञा दिनुहोस्। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। कोभिड-19 कोरोना नामक घातक भाइरसदेखि त्रसित होइन, सजग रहनुहोस्, सतर्क रहनुहोस्। शुभ दिन, नमस्कार।